आज हामी यस भिडियो मार्फत प्रथम विश्वयुद्धको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ। त्यति मात्रै नभई प्रथम विश्वयुद्धको कारण, परिणाम र त्यसले ल्याएको परिवर्तनहरूको विषयमा पनि जानकारी लिनेछौँ। किनकि प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध र शीत युद्ध नै विश्व राजनीतिलाई चिहाउने आँखी झ्याल हो। प्रथम विश्वयुद्ध हुनुको धेरैवटा कारणहरू रहे तापनि प्रथम विश्वयुद्धको तत्कालीन तथा मूल कारणको रूपमा अस्ट्रिया हंगेरीको राजकुमार आर्चड्युक फ्रान्ज फर्डिनेन्डको हत्यालाई मान्ने गरिन्छ। अस्ट्रिया हंगेरीको राजकुमारको हत्या एक विद्रोही समूह ब्ल्याक ह्यान्ड नामक समूहको युवाले गरेका थिए, जो एक सर्बियन नागरिक रहेका थिए। तसर्थ बदलामा अस्ट्रिया हंगेरीले सर्बियामाथि गरेको आक्रमणलाई नै प्रथम विश्वयुद्धको सुरुवातको मिति मान्ने गरिन्छ। प्रथम विश्वयुद्धको सुरुवात यही अस्ट्रिया हंगेरी साम्राज्य र सर्बियाबाट सुरु भएर विश्वलाई नै यसले प्रभावित बनायो। प्रथम विश्वयुद्धभन्दा अघि अर्थात् सन् 1914 भन्दा अघिसम्म अस्ट्रिया हंगेरी साम्राज्य एकदमै शक्तिशाली देश रहेको थियो। आज आएर अस्ट्रिया हंगेरी साम्राज्यको विभाजन भएर थुप्रै देशहरूको निर्माण भइसकेको छ, जस्तो स्लोभेनिया, क्रोएसिया, हंगेरी, स्लोभाकिया, रोमानिया, पोल्यान्ड लगायतका देशहरू बनिसकेका छन्। उक्त समयमा पुरै अस्ट्रिया हंगेरीको राजा थिए फ्रान्ज जोसेफ। राजा फ्रान्ज जोसेफको 3 जना छोराहरू थिए, तर कोही पनि राजा बन्न लायक भने थिएनन्। तसर्थ राजा फ्रान्ज जोसेफले बाध्य भएर आफ्नो भतिजो छोरा आर्चड्युक फ्रान्ज फर्डिनेन्डलाई सन् 1889 मा आफ्नो उत्तराधिकारी घोषित गरिदिए। अब पुरै साम्राज्यको राजकुमार अर्थात् भावी राजा आर्चड्युक फ्रान्ज फर्डिनेन्ड घोषित भयो। तर राजा फ्रान्ज जोसेफ आफ्नो भतिजो आर्चड्युकलाई आगामी राजा बनाउने कुरासँग सन्तुष्ट भने थिएनन्। राजतन्त्र भनेको नै वास्तवमा यस्तै घृणित व्यवस्था हो जहाँ लाटा वा गुङ्गा नै भए पनि राजाकै छोरालाई राजा बनाउने प्रयत्न गरिन्छ। अस्ट्रिया हंगेरी साम्राज्यमा पनि ठीक त्यस्तै नै भएको थियो। जब राजा फ्रान्ज जोसेफको भतिजो आर्चड्युक फर्डिनेन्डले सन् 1900 मा विवाह गर्ने निर्णय गर्यो, तब राजा फ्रान्ज जोसेफले उनको श्रीमतीलाई शाही दर्जा दिन भने अस्वीकार गर्यो। त्यति मात्रै नभएर उनीहरूको गर्भबाट जन्मेको बच्चा पनि अस्ट्रिया हंगेरीको भावी राजा बन्न नपाउने घोषणा गर्यो, जसको कारण राजा फ्रान्ज जोसेफ र भतिजो आर्चड्युक फ्रान्ज फर्डिनेन्ड बीच तिक्ततापूर्ण सम्बन्ध रहेको थियो। सन् 1914 मा आएर राजा फ्रान्ज जोसेफको स्वास्थ्य स्थिति एकदमै बिग्रिएर गयो, जसको कारण अब आर्चड्युक फ्रान्ज फर्डिनेन्ड नै अस्ट्रिया हंगेरी साम्राज्यको राजा बन्ने पक्कापक्की जस्तै भयो, जसको कारण राजकुमार आर्चड्युक अस्ट्रिया हंगेरीको भ्रमणमा निस्कन सुरु गर्यो। सन् 1914 जुन 28 मा राजकुमार आर्चड्युक र उनकी श्रीमतीको अस्ट्रिया हंगेरीकै एक प्रान्त बोस्निया हर्जगोभिनाको एक सहर साराजेभोमा शाही दौडमा निस्कने कार्यक्रम थियो। तर राजकुमारलाई उक्त क्षेत्रमा नजान उनको गुप्तचरले सुझाएका थिए, जहाँ ज्यानको खतरा हुन सक्ने भन्दै नजान आग्रह गरेका थिए, किनकि त्यस क्षेत्र बोस्निया हर्जगोभिना सन् 1908 मा अस्ट्रिया हंगेरीको राजाले कब्जा गरेका थिए। अस्ट्रिया हंगेरीले बोस्निया हर्जगोभिना क्षेत्रलाई आफ्नो साम्राज्यमा विलय गरे तापनि त्यहाँको जनताहरू अर्काको कमारा बन्न तयार थिएनन्, जसको कारण त्यहाँको क्रान्तिकारी युवाहरू विद्रोही सङ्गठन ब्ल्याक ह्यान्डमा आबद्ध थिए, जसको प्रभाव बोस्निया हर्जगोभिनामा व्यापक रहेको थियो। यी सबै कुराहरूलाई व्यवस्था गर्दै राजकुमार आफ्नी श्रीमतीको साथमा साराजेभो सहरको भ्रमणमा निस्कियो, जहाँ उनको स्वागत तथा दर्शनको निम्ति हजारौँ मानिसहरू जम्मा भए, जसमध्ये केही विद्रोही समूहका कार्यकर्ताहरू पनि राजकुमारलाई निशाना बनाउने उद्देश्यले नै उपस्थित भएका थिए, जसमध्ये 19 वर्षीय युवा ग्याब्रिलो प्रिन्सेपले राजकुमार तथा उनकी श्रीमतीलाई गोली हानेर हत्या गरिदियो। हत्यारा युवा ब्ल्याक ह्यान्ड नामक विद्रोही समूहको कार्यकर्ता रहेको थियो। तर उक्त विद्रोही समूह ब्ल्याक ह्यान्डलाई सहायता प्रदान गर्ने देश भने सर्बिया रहेको थियो, किनकि बोस्निया हर्जगोभिनामा
स्लाभिक मानिसहरूको बढी बसोबास रहेको थियो, जो वास्तवमा सर्बियाका मानिसहरू रहेका थिए। उक्त ब्ल्याक ह्यान्ड नामक विद्रोही समूह बोस्निया हर्जगोभिनालाई अस्ट्रिया हङ्गेरीको साम्राज्यबाट मुक्त गर्न चाहन्थे, जसलाई सर्बियाले पनि मद्दत गर्दथ्यो। तसर्थ अस्ट्रिया हङ्गेरीको राजकुमार आर्चड्युक फर्डिन्यान्डको हत्यामा सर्बिया पनि जिम्मेवार रहेको थियो। तर अस्ट्रिया हङ्गेरी जस्तो शक्तिशाली साम्राज्यको राजकुमारको हत्या हुँदा पनि अस्ट्रिया हङ्गेरीको राजाले कुनै एक्सन लिएको थिएन। बरु ईश्वरको चाहना नै यति नै रहेछ भन्दै घटनालाई सामसुम पार्नेतिर लागिरहेको थियो, जसको प्रमुख कारण थियो पहिलो त राजकुमार आफ्नो स्वयंको छोरा नै थिएन, न त ऊ भावी राजा बन्ने कुरासँग राजा सहमत नै थिए। तर जब अस्ट्रिया हङ्गेरीको सेनापतिले राजा फ्रेन्च जोसेफलाई उकास्दै भन्यो राजकुमारको हत्याको बहाना बनाएर सर्बियामाथि आक्रमण गर्ने र सर्बियालाई आफ्नो साम्राज्यमा विलय गर्ने योभन्दा उपयुक्त समय अर्को हुनै सक्दैन। अस्ट्रिया हङ्गेरीको सेनापतिको उक्साहटमा लागेर राजकुमारको हत्या भएको 25 दिनपछि अर्थात् सन् 1914 जुलाई 23 अस्ट्रिया हङ्गेरीले सर्बियालाई 10 वटा प्रस्तावसहित चेतावनी दियो। त्यसै पनि सर्बिया अस्ट्रिया हङ्गेरीको तुलनामा एक कमजोर देश रहेको थियो। सर्बियाले पनि अस्ट्रिया हङ्गेरीको 10 मध्ये 8 वटा प्रस्तावहरूलाई स्वीकार्ने वचन दियो। तर 2 वटा एकदमै अपमानजनक प्रस्तावहरू, जो बिना लडाई सर्बियाले आत्मसमर्पण गर्नुपर्ने र सर्बियालाई अस्ट्रिया हङ्गेरीको एक हिस्साको रूपमा समाहित गर्नुपर्ने प्रस्तावलाई भने अस्वीकार गर्यो। परिणामस्वरूप 1914 जुलाई 28 को दिन अस्ट्रिया हङ्गेरीले सर्बियाको उत्तर पश्चिमी क्षेत्रमा आक्रमण गर्यो, जसको कारण सर्बियाले रसियासँग सहायता माग्यो। रुसमा पनि स्लाभिक समुदायको मानिसहरू बसोबास गर्दथे, जसको कारण रसियाले पनि सर्बियालाई सहायता प्रदान गर्यो। अस्ट्रिया हङ्गेरीले सर्बियामाथि आक्रमण गरेको मिति सन् 1914 जुलाई 28 लाई प्रथम विश्वयुद्धको मिति मान्ने गरिन्छ। रसियाले पनि एउटा दाजुको भाइप्रतिको कर्तव्य हो भन्दै सर्बियालाई सहायता प्रदान गर्यो। तर रुसले सर्बियालाई सहायता प्रदान गर्नुको कारण स्लाभिक समुदायको बसोबास मात्रै नभएर रुसले आफ्नो जलमार्गलाई पनि अटोमन साम्राज्यबाट सुरक्षित राख्न चाहन्थ्यो, किनकि रुसी जहाजहरू ब्ल्याक सीबाट डार्डानेल्स हुँदै आजन सीसँग जोडिएर विश्वभर आफ्नो व्यापार गर्ने गर्दथ्यो। यदि अटोमन साम्राज्यले उक्त समुद्री मार्गमा नियन्त्रण जमाउने बित्तिकै रुसी जहाजलाई सदालाई अवरोध पुग्न सक्थ्यो। त्यही परिस्थितिलाई मध्यनजर गर्दै रुसले सर्बियालाई सहायता प्रदान गरेको थियो। अस्ट्रिया हङ्गेरीको राजकुमार आर्चड्युक फ्रेन्च फर्डिन्यान्डको हत्या नै प्रथम विश्वयुद्धको तत्कालीन कारण रहे तापनि यति भयानक युद्ध कुनै एउटा कारणले मात्रै हुनै सक्दैन। तसर्थ प्रथम विश्वयुद्धको अरू पनि थुप्रै कारणहरू रहेका थिए। यदि अस्ट्रिया हङ्गेरीको राजकुमारको हत्या नै प्रमुख कारण थियो र एउटै मात्रै कारण थियो भने यो युद्ध अस्ट्रिया हङ्गेरी र सर्बियाको बिचमै सीमित रहनु पर्दथ्यो। विश्व नै यसबाट प्रभावित हुनुपर्ने जरुरी नै थिएन। अन्य थुप्रै कारणहरूमध्ये एक रहेको थियो युरोपको शक्ति सन्तुलनमा परिवर्तन। भनिन्छ 19औं तथा 20औं शताब्दीमा ब्रिटेन, फ्रान्स, पोर्चुगल लगायतका युरोपियन देशहरूले विश्वको अधिकांश देशहरूमा शासन गरेका थिए, जसमा जर्मनी सबैभन्दा पछि परेको थियो। तर सन् 1971 जर्मनीको एकता भएपछि बिस्मार्कको नेतृत्वमा जर्मनी एक शक्तिशाली राष्ट्रको रूपमा उभियो, जसको कारण युरोपको शक्ति सन्तुलन नै बिग्रियो, किनकि अब ब्रिटेन र फ्रान्सको निम्ति जर्मनी एक चुनौतीको रूपमा खडा भयो। अब ब्रिटेन, फ्रान्स र जर्मनी प्रतिस्पर्धाको होडमा उत्रियो, जसलाई प्रथम विश्वयुद्धको एक कारण मान्ने गरिन्छ। प्रथम विश्वयुद्धको अर्को कारण रहेको छ गोप्य सन्धि। युरोपमा 19औं शताब्दीको समयमा अलग अलग देशहरूले अलग अलग सन्धि गर्ने गर्दथे, तर ती सन्धिहरू सबै नै गोप्य रूपमा हुने गर्दथे। उदाहरणको रूपमा ब्रिटेन र फ्रान्स बीच भएको सन्धि बाँकी देशहरूलाई थाहै हुँदैन थियो, जसको कारण ब्रिटेनमाथि आक्रमण भएको खण्डमा फ्रान्स स्वतः होमिन्थ्यो र फ्रान्समाथि आक्रमण भएको खण्डमा
ब्रिटेन स्वतः फ्रान्सको तर्फबाट युद्धमा होमिने गर्दथ्यो। फेरि रुस र इटलीको सन्धि, रुस र फ्रान्सको सन्धिको बारेमा बाँकी देशहरूलाई जानकारी नै हुँदैन थियो। रुस युद्धमा सामेल हुने बित्तिकै फ्रान्स पनि रुसको समर्थनमा युद्धमा होमिन्थ्यो। उक्त समयमा दुई महत्त्वपूर्ण सन्धिहरू भएका थिए, जसमध्ये पहिलो रहेको थियो सन् 1882 भएको ट्रिपल एलायन्स ट्रिटी, जुन जर्मनी, अस्ट्रिया हङ्गेरी र इटलीको बीचमा भएको थियो। उक्त सन्धिअनुसार यी तीन देशहरूमध्ये कुनै एक देशमाथि आक्रमण भएको खण्डमा त्यसको सामूहिक प्रतिकार गर्ने सम्झौता गरिएको थियो। तर युद्धको समयमा इटलीले हाम्रो सम्झौता आक्रमणको निम्ति नभएर रक्षाको निम्ति भएको थियो भन्दै जर्मनी तथा अस्ट्रिया हङ्गेरीलाई समर्थन गर्न इन्कार गर्यो र सन् 1907 फ्रान्स, ब्रिटेन तथा रसियाको बीचमा एक महत्त्वपूर्ण सन्धि भयो, जसलाई ट्रिपल इन्टेन्ट भन्ने गरिन्थ्यो। फ्रेन्च शब्द इन्टेन्टको अर्थ मित्र भन्ने हुन्छ, तसर्थ युद्धपछि यी देशहरूलाई मित्र राष्ट्र बन्न थाल्यो। यिनै दुई सन्धिहरूलाई प्रथम विश्वयुद्धको प्रमुख कारण मान्ने गरिन्छ। वास्तवमा यी सन्धिहरूको कारण दुई देश बीचको लडाइँमा सम्पूर्ण देशहरू जोडिएर आएका थिए र अप्रत्याशित रूपमा युद्ध भएको थियो। ट्रिपल इन्टेन्टभन्दा अघि सन् 1904 मा ब्रिटेन र फ्रान्स बीच एक सन्धि भएको थियो, जसलाई इन्टेन्ट कोर्डाइल भनिन्थ्यो। तर यसमा सन् 1907 मा आएर रुस पनि जोडिएपछि यस सन्धिलाई ट्रिपल इन्टेन्ट भन्न थालियो, जस अन्तर्गत बाह्य आक्रमणको सामूहिक प्रतिकार गर्ने सम्झौता गरिएको थियो। यिनै दुई गोप्य सम्झौताहरूको कारण युरोप दुई भागमा विभक्त भई एक अर्कालाई घोर शत्रु ठान्ने गर्दथ्यो। तसर्थ यी गोप्य सम्झौताहरूलाई पनि विश्वयुद्धको प्रमुख कारण मान्ने गरिन्छ। अर्को कारण थियो सैन्यवाद, मिलिटरिजम। मिलिटरिजममा युरोपका अधिकांश देशहरूले अत्यधिक सेनाको साथमा आफूलाई आधुनिक हात हतियारले सुसज्जित गर्ने प्रयास गरे, जसको कारण युरोपियन देशहरूले आफ्नो आफ्नो देशहरूमा मेसिन गन, ट्याङ्क, पनडुब्बी, बम वर्षाउने हवाईजहाज आदिले सुसज्जित गर्न थाले। अत्यधिक सेनामा वृद्धि गर्न थाले, जसमा ब्रिटेन तथा जर्मनी सबैभन्दा अगाडि रहेको थियो। यी देशहरूमा औद्योगिक क्रान्ति तीव्र गतिमा भएको कारण आफ्नो उद्योग तथा कल कारखानाहरूलाई हात हतियारको उत्पादनमा लगाएका थिए। ब्रिटेन र जर्मनी बाहेक युरोपका अन्य देशहरू पनि ब्रिटेन र जर्मनीलाई पछ्याउँदै अत्यधिक हात हतियारहरू खरिद गर्न थाले। तथापि जर्मनी र ब्रिटेनको तुलनामा अन्य देशहरू धेरै नै पछाडि छोडिएका थिए। युरोपमा चलेको हतियारको दौडले ती देशहरूमा गलत धारणाको विकास गरायो। सैनिक तथा हतियारको जगेर्नाले आफूलाई कसैले पनि अब छुन नसक्ने ठान्न थाल्यो र यिनै धारणाको कारण युरोपका अधिकांश देशहरूले आफ्नो राष्ट्रिय ढुकुटीको अधिकांश बजेट सैनिक तथा हात हतियारमै खर्च गर्न थाल्यो। उक्त होडबाजीमा फ्रान्स तथा जर्मनीले आफ्नो राष्ट्रिय आयको 85% बजेट सेनामा खर्च गर्न थाल्यो। यसरी युरोपको मिलिटरिजमले पुरै युरोपलाई बारुदको थुप्रोको रूपमा परिणत गरिदियो, जो जुनसुकै बेला पनि बल्न सक्थ्यो, विस्फोट हुन सक्थ्यो। प्रथम विश्वयुद्धको अर्को कारण रहेको छ साम्राज्यवाद, इम्पेरियलिजम। साम्राज्यवादमा सबैभन्दा सफल र सबैभन्दा अघि रहेको थियो ब्रिटेन। विश्वको 25% भूक्षेत्रमा ब्रिटेनको नियन्त्रण रहेको थियो, जहाँबाट ब्रिटेनले कच्चा पदार्थहरू लगेर तीनै देशहरूमा उत्पादित वस्तुहरू बेच्ने गर्दथे। ब्रिटेनको उक्त साम्राज्यवादी नीतिबाट प्रभावित भएर अन्य साम्राज्यवादी देशहरू फ्रान्स, पोर्चुगल तथा जर्मनी पनि बाँकी भूक्षेत्रमा नियन्त्रण जमाउन चाहन्थे। यी देशहरू पनि ब्रिटेनले जस्तै आफ्नो साम्राज्यलाई अफ्रिका तथा एसियासम्म विस्तार गर्न चाहन्थे। उक्त समयमा फ्रान्स, जर्मनी, होल्यान्ड, बेल्जियम आदि देशहरूमा अफ्रिकाको भूक्षेत्र कसले सबैभन्दा बढी नियन्त्रण गर्ने भन्ने होड नै चलेको थियो, जसलाई स्क्रैम्बल अफ अफ्रिका अर्थात् अफ्रिकाको दौड नाम दिएको थियो। यही प्रतिस्पर्धाले युरोपका देशहरू आपसमा ईर्ष्या तथा डाह गर्न थाले, साथै एकले अर्कोलाई बर्बाद गर्नेतर्फ पनि अग्रसर भए। तसर्थ साम्राज्यवादलाई पनि प्रथम विश्वयुद्धको
प्रमुख कारणमध्ये एक मान्ने गरिन्छ। प्रथम विश्वयुद्धको अर्को कारण रहेको छ औद्योगिक तथा व्यापारिक प्रतिस्पर्धा। विश्वमै पहिलो पटक औद्योगिक क्रान्ति ब्रिटेनमा भएको थियो। ब्रिटेनले आफ्नो उपनिवेशको देशहरूबाट कच्चा मालहरू ल्याएर आफ्नो फ्याक्ट्रीहरूमा उत्पादन गर्दै विश्व बजारसम्म पुर्याउने गर्दथ्यो, जुन कुरा युरोपका अन्य देशहरूले पनि निहालिरहेका थिए। फेरि फ्रान्स र रुसमा पनि औद्योगिक क्रान्ति भयो। फलस्वरूप रुस र फ्रान्समा पनि उत्पादन अत्याधिक रूपमा हुन थाल्यो। अत्याधिक रूपमा उत्पादन भएपछि ब्रिटेनले झै रुस र फ्रान्सले पनि अफ्रिका तथा एसियामा आफ्नो आफ्नो उपनिवेश बनाएर बजारको निर्माण गर्यो। यही उद्योग तथा व्यापारको प्रतिस्पर्धाले युरोपियन देशहरूमा तिक्तता सुरु भयो र एकले अर्कोको विरोध गर्न थाल्यो। तसर्थ यसलाई पनि प्रथम विश्वयुद्धको एक कारण मान्ने गरिन्छ, किनकि उद्योग तथा व्यापारको प्रतिस्पर्धामा इटली र जर्मनी पछि मात्रै सामेल भएको थियो, जुन बेलासम्ममा विश्वको अधिकांश भूक्षेत्रमा ब्रिटेन, फ्रान्स तथा रुसको नियन्त्रण भइसकेको थियो, जसको कारण इटली र जर्मनीले जबरजस्ती फ्रान्स तथा बेलायतको बजारमाथि नियन्त्रण गरेर आफ्नो सामानहरू बेच्न थाल्यो। प्रथम विश्वयुद्धको अर्को कारण रहेको छ राष्ट्रवाद, नेसनलिजम। उक्त समयमा युरोपियन देशहरूमा राष्ट्रवादको लहर उर्लेर आयो। युरोपमा राष्ट्रवादको सुरुवात कैसर विलियम द्वितीयले सुरु गरेका थिए, जो जर्मनीको राजा थिए। पछि गएर राष्ट्रवादको भावना, राष्ट्रवादको लहर इटली, फ्रान्स, ब्रिटेन हुँदै बाल्टिक देशहरूसम्म फैलियो, जसको कारण यी सम्पूर्ण देशहरूलाई युद्ध लडेर विजयी बनिसकेपछि मात्रै महान बन्न सकिन्छ, प्रगति र उन्नति गर्न सकिन्छ, विकास गर्न सकिन्छ, श्रेष्ठ र सम्मानीय बन्न सकिन्छ भन्ने भ्रम भयो। सबैले मेरो देश महान हो भन्ने नाराहरू लगाउन थाल्यो। महानताको साथै श्रेष्ठता, उन्नति, प्रगतिको निम्ति युद्ध अत्यन्तै आवश्यक रहेको ठान्न थालियो। तसर्थ राष्ट्रवादलाई पनि प्रथम विश्वयुद्धको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ। प्रथम विश्वयुद्धको अर्को कारण रहेको छ धार्मिक तथा साम्प्रदायिक भावना। उक्त समयमा युरोपका सम्पूर्ण देशहरूमा समान सम्प्रदाय अर्थात् एउटै सम्प्रदाय, एउटै भाषी, एउटै धर्मी र एउटै ऐतिहासिक परम्परा भएका मानिसहरू एक ढिक्का भएर अघि बढेको खण्डमा उनीहरूको बेग्लै अस्तित्व स्थापित हुनुका साथै ती समुदायहरूको प्रगति पनि भएर जानेछ भन्ने भावना एकसाथ युरोपभर फैलियो। विशेष गरी यो भावना बाल्कन क्षेत्रका देशहरूमा व्यापक थियो। बाल्कन क्षेत्रका देशहरू केही अटोमन साम्राज्यको अधीनमा थियो भने केही अस्ट्रिया हङ्गेरी साम्राज्यको अधीनमा थियो। तर सन् 1914 अघि अटोमन साम्राज्य कमजोर हुने बित्तिकै बाल्कन क्षेत्रमा स्वतन्त्रताको आवाजहरू गुन्जिन थाल्यो। अस्ट्रिया हङ्गेरी, तुर्की साम्राज्य लगायत रुसमा पनि स्लाविक समुदायहरू बसोबास गर्ने गर्दथे। यी स्लाविक सम्प्रदायका मानिसहरूले बाल्कन क्षेत्रमा एक विशाल स्लाविक राष्ट्रको माग गर्न थाले। अस्ट्रिया हङ्गेरी र तुर्की साम्राज्यबाट स्वतन्त्र भएपछि स्लाविक सम्प्रदायका मानिसहरू आफ्नो प्रभावमा आउनेछन् भन्ने ठानेर रुसले पनि स्वतन्त्र स्लाविक राष्ट्रको पक्षमा समर्थन गर्न थाल्यो, जसको कारण अस्ट्रिया हङ्गेरी र रसियाको सम्बन्ध पनि बिग्रँदै गयो। एवं रीतले जर्मनीमा पनि स्वतन्त्रताको आवाजहरू चर्किन थाल्यो, जहाँ सर्ब, चेक र पोल सम्प्रदायको मानिसहरूले पनि स्वतन्त्रताको माग गर्न थाले, जसले पुरै युरोपभरिको सम्बन्धमा तिक्तता बढायो। तसर्थ धार्मिक तथा साम्प्रदायिक भावनालाई पनि प्रथम विश्वयुद्धको प्रमुख कारण मान्ने गरिन्छ। प्रथम विश्वयुद्धको अर्को कारण रहेको छ पत्र पत्रिकाको भड्काउ प्रचार। प्रथम विश्वयुद्धभन्दा अघि युरोपका राजनीतिज्ञ, दार्शनिक तथा लेखकहरू पुस्तकको माध्यमद्वारा, पत्र पत्रिकाको माध्यमद्वारा आफ्नो लेखहरूमा युरोपको भड्काउ वकालत गर्ने गर्दथे, जसमध्ये युद्धको निम्ति सबैभन्दा ठुलो भूमिका पत्र पत्रिकाले निभाएको थियो, जसमा सबै देशका पत्र पत्रिकाले अर्को देशको विरुद्धमा समाचारहरू प्रकाशन गर्ने गर्दथे, जुन एकदमै झुटा तथा भड्काउ किसिमको हुने गर्दथ्यो, जसको कारण जनताहरूको रिस र आक्रोशलाई चरम सीमामा पुर्यायो। तसर्थ प्रथम विश्वयुद्धको प्रमुख कारणहरूमा पत्र पत्रिकाको विषाक्त प्रचार प्रसारलाई पनि
मान्ने गरिन्छ, लिने गरिन्छ। प्रथम विश्वयुद्धको अर्को कारण रहेको छ अन्तर्राष्ट्रिय सङ्गठनको अभाव। जसरी द्वितीय विश्वयुद्ध अघि लिग अफ नेसन्स राष्ट्रसङ्घ बनाइएको थियो, त्यस्तो सङ्गठन प्रथम विश्वयुद्धभन्दा अघि थिएन। भलै लिग अफ नेसन्स राष्ट्रसङ्घ असफल भयो र दोस्रो विश्वयुद्ध हुन पुग्यो। तर दोस्रो विश्वयुद्धपछि बनेको युनाइटेड नेसन्स अर्गनाइजेसनले तेस्रो विश्वयुद्ध हुनबाट रोकिरहेको छ, जोगाइरहेको छ। तसर्थ सबै देशहरूलाई वार्ताको टेबलमा ल्याउन सक्ने अन्तर्राष्ट्रिय सङ्गठनको अभावलाई पनि प्रथम विश्वयुद्धको प्रमुख कारणमध्ये एक मान्ने गरिन्छ। किनकि उक्त समयमा ल एन्ड अर्डर मेन्टेन गर्ने कुनै पनि अन्तर्राष्ट्रिय सङ्गठन थिएन, जसको कारण सबै देश आफ्नो आफ्नो इच्छा मुताबिक अघि बढ्न स्वतन्त्र थिए। तसर्थ अन्तर्राष्ट्रिय सङ्गठनको अभावलाई पनि प्रथम विश्वयुद्धको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ। प्रथम विश्वयुद्धको अर्को कारण केसर विल्हेम द्वितीयलाई मान्ने गरिन्छ। जर्मनीलाई एक शक्तिशाली देशको रूपमा बिस्मार्कले उभ्याएका थिए। तर बिस्मार्कको मृत्युपछि जर्मनीको सत्तामा केसर विल्हेम द्वितीय आयो। केसर विलियम द्वितीय सत्तामा आउने बित्तिकै उनले जर्मनीलाई विश्वशक्तिको रूपमा उभ्याउने दौड सुरु गर्यो, जसको कारण जर्मनीले आफ्नो सेना तथा नौसेनामा अत्याधिक वृद्धि गर्न थाल्यो। फलस्वरूप ब्रिटेनले जर्मनीलाई आफ्नो नौसेना सीमित गर्न आग्रह गर्यो, तर जर्मनीले उक्त प्रस्तावलाई अस्वीकार गरिदियो। परिणामस्वरूप ब्रिटेनले पनि बर्लिन बगदाद रेलवेमाथि प्रतिबन्ध लगाइदियो, जुन रेलवे वर्तमान समयको जर्मनीको राजधानी बर्लिनदेखि इराकको राजधानी बगदादसम्म जाने गर्दथ्यो, जसको कारण ब्रिटेन र जर्मनीको सम्बन्धमा बेसरी तिक्तता आयो, जसले प्रथम विश्वयुद्धको ढोका खोल्नमा मद्दत पुर्यायो। यी विविध कारणहरूले गर्दा पुरै युरोप अब बारुदले भरिएको गोदाम जस्तो भएको थियो, जहाँ एउटा सानो झिल्काले पुरै गोदाम, पुरै युरोप नै विस्फोट हुन सक्थ्यो। नभन्दै आगोको झिल्का बाल्ने काम अस्ट्रिया हङ्गेरीको उत्तराधिकारी आर्चड्युक फ्रान्स फर्डिनेन्डको हत्याले गर्यो। अस्ट्रिया हङ्गेरीको राजकुमार आर्चड्युक फ्रान्स फर्डिनेन्डको हत्या गर्ने व्यक्ति 19 वर्षीय युवा ग्याब्रिएलो प्रिन्सेप थियो, जो ब्ल्याक ह्यान्ड नामक विद्रोही सङ्गठनसँग सम्बन्धित थिए, जुन विद्रोही समूहलाई सहायता प्रदान गर्ने काम सर्बियाले गर्ने गर्दथ्यो। अस्ट्रिया हङ्गेरीको राजकुमारको हत्या भएपछि अस्ट्रिया हङ्गेरीको तर्फबाट सर्बियामाथि धम्की दियो, किनकि सर्बिया बोस्निया प्रान्तसँग जोडिएको देश थियो। राजकुमारको हत्या योजनामा सर्बियाको कूटनीतिज्ञहरूको हात रहेको निष्कर्ष निकालियो। सन् 1908 मा अस्ट्रिया हङ्गेरीको सम्राटले बोस्निया हर्जगोभिना राष्ट्रमाथि कब्जा गरेको थियो। तसर्थ बोस्नियाको क्रान्तिकारीहरू बोस्नियालाई अस्ट्रिया हङ्गेरीबाट स्वतन्त्र बनाउन चाहन्थे, जसमा सर्बियाले पनि बोस्नियालाई स्वतन्त्र बनाउन सक्दो समर्थन गर्ने गर्दथ्यो, किनकि सर्बिया र बोस्निया दुवै क्षेत्रमा स्लाभिक समुदायहरूको बसोबास अधिक थियो। तसर्थ अस्ट्रिया हङ्गेरीको राजकुमार आर्चड्युक फ्रान्स फर्डिनेन्डको हत्यामा सर्बिया पनि जिम्मेवार थियो। जवाफमा अस्ट्रिया हङ्गेरीले पनि सर्बियामाथि आक्रमण गरेर आफ्नो साम्राज्यमा मिलाउने योजना बनायो। फलस्वरूप अस्ट्रिया हङ्गेरीले सर्बियामाथि 10 बुँदे प्रस्तावसहित सन् 1914 जुलाई 23 मा चेतावनी दियो। सर्बियाले अस्ट्रिया हङ्गेरीको 10 मध्ये 8 प्रस्तावहरूलाई स्वीकार गर्यो, तर 2वटा प्रस्तावहरू जो एकदमै अपमानजनक थिए तिनीहरूलाई अस्वीकार गर्यो। ती अपमानजनक प्रस्तावहरू थिए: पहिलो, सर्बियाले अस्ट्रिया हङ्गेरी सामु आत्मसमर्पण गर्नुपर्ने र सर्बिया अस्ट्रिया हङ्गेरीको एक प्रान्तको हैसियतमा रहनुपर्ने। यी प्रस्तावहरू सर्बियाले अस्वीकार गरेकोले सन् 1914 जुलाई 28 मा अस्ट्रिया हङ्गेरीले सर्बियाको उत्तर पश्चिम क्षेत्रमा आक्रमण गर्यो, जसको कारण सर्बियाले रसियासँग सहायता माग्यो, किनकि सर्बिया र रसिया दुवै देशमा स्लाभिक समुदायको मानिसहरू बसोबास गर्ने गर्दथे। भाइचाराको नाता, दाजुभाइको कर्तव्य भन्दै रसियाले पनि सर्बियालाई साथ दियो। तसर्थ यी बाल्कन क्षेत्रका देशहरूमा आएको विभिन्न समुदायहरूको राष्ट्रवादी सोचहरूलाई पनि प्रथम विश्वयुद्धको कारणहरू मान्ने गरिन्छ, किनकि यी बाल्कन कन्ट्रिज पनि अस्ट्रिया हङ्गेरी तथा अटोमन साम्राज्यबाट मुक्त हुन चाहन्थे। मैले अघि पनि भनिसकेको छु, सन् 1914 जुलाई 28 को दिन अस्ट्रिया हङ्गेरीले
सर्बियामाथि आक्रमण गरेको मितिलाई नै प्रथम विश्वयुद्धको सुरुवात मिति मान्ने गरिन्छ र अस्ट्रिया हङ्गेरीको राजकुमार आर्डुक फ्रेन्च फर्डिनेन्डमाथि चलाएको गोलीलाई नै प्रथम विश्वयुद्धको कारण मान्ने गरिन्छ, किनकि त्यहीँबाट सम्पूर्ण देशहरू युद्धमा होमिँदै आएका थिए। हुन त रुसले सर्बियालाई सहायता प्रदान गर्नुको कारण स्लाविक मानिसहरूको भावनात्मक एकता मात्रै थिएन, त्यसमा अरू स्वार्थहरू पनि जोडिएकै थियो। किनकि रुसी जहाजहरू ब्ल्याक सीबाट सी अफ मार्मारा, डार्डानेल्स हुँदै एजेन सी भएर विश्वभर आफ्ना व्यापार गर्ने गर्दथ्यो। तसर्थ रुसले आफ्नो जलमार्गलाई बचाउनको लागि पनि सर्बियालाई सहायता प्रदान गरेको थियो, किनकि उक्त समुद्री मार्गमा अटोमन साम्राज्यको नियन्त्रण हुने बित्तिकै रुसको जहाजहरूमा सदालाई अवरोध सिर्जना हुन सक्थ्यो। सर्बियाले रुससँग सहायता मागेपछि अस्ट्रिया हङ्गेरीले पनि जर्मनीसँग सहायता माग्यो। सन् 1882 को ट्रिपल अलायन्स सन्धिको अनुसार जर्मनीले पनि अस्ट्रिया हङ्गेरीको सहायता गर्न युद्धमा होमियो। ट्रिपल अलायन्स सन्धि जर्मनी, अस्ट्रिया हङ्गेरी र इटली बीचको सन्धि थियो। तर इटलीले भने हाम्रो सन्धि एट्याकको निम्ति नभएर डिफेन्सको निम्ति थियो भन्ने बहाना बनाएर अस्ट्रिया हङ्गेरीलाई समर्थन गर्न इन्कार गर्यो, किनकि ट्रिपल अलायन्स सन्धि जर्मनी, अस्ट्रिया हङ्गेरी र इटली बीच कुनै एक देशमाथि आक्रमण भएको खण्डमा सामूहिक प्रतिकार गर्नको निमित्त थियो। तर यहाँ अस्ट्रिया हङ्गेरी डिफेन्स नभएर स्वयं आक्रमण गर्नेमा थियो। इटली यस युद्धबाट बाहिरिएपछि जर्मनी र अस्ट्रिया हङ्गेरी मिलेर सर्बियामाथि आक्रमण गर्यो। फलस्वरूप रसियाले पनि जर्मनीमाथि आक्रमण गरिदियो। सन् 1907 को फ्रान्स, ब्रिटेन र रुसको ट्रिपल इन्टन सन्धि अनुसार रुस जर्मनीको विरुद्धमा हाम फलेपछि स्वतः ब्रिटेन तथा फ्रान्स पनि रसियाको समर्थनमा युद्धमा हाम फाल्नै पर्ने परिस्थिति आयो। फलस्वरूप सन् 1914 अगस्त 3 मा फ्रान्सले पनि जर्मनीमाथि आक्रमण गर्यो। एकातिर रुसले जर्मनीमाथि आक्रमण गर्यो, अर्कोतिरबाट फ्रान्सले पनि जर्मनीमाथि आक्रमण गर्यो। दुवैतर्फबाट जर्मनीमाथि हमला भएपछि जर्मनीले फ्रान्स र रुसलाई एकैपटक नभएर पालैपालो हराउने योजना बनायो। तसर्थ जर्मनीले सबैभन्दा पहिला फ्रान्सलाई हराउने योजना बनायो। तर जर्मनीले सिधै फ्रान्समाथि आक्रमण नगरेर पहिला बेल्जियमलाई हराएर मात्रै फ्रान्समाथि आक्रमण गर्ने योजना बनायो। योजना मुताबिक नै जर्मनीले बेल्जियममाथि आक्रमण गर्यो। जर्मनीले बेल्जियममाथि आक्रमण गरेको केही समयमै ब्रिटेन पनि जर्मनीको विरुद्धमा युद्धमा होमियो, किनकि धेरै वर्ष अघि सन् 1839 मा ब्रिटेन र बेल्जियम बीच एक लन्डन सन्धि भएको थियो, जस अन्तर्गत ब्रिटेनमाथि आक्रमण भए बेल्जियम आउने र बेल्जियममाथि आक्रमण भए ब्रिटेन आउने सम्झौता गरिएको थियो। जब बेल्जियममाथि आक्रमण भयो तब सन् 1914 अगस्त 14 मा ब्रिटेनले पनि तुरुन्तै जर्मनीमाथि आक्रमण गरिदियो। सुरुवातमा जर्मनी धेरै हदसम्म सफल रह्यो। जर्मनी सेनाहरू पेल्दै फ्रान्सको पेरिस नजिकैसम्म पुगेको थियो। तर त्यहाँ पुगिन्जेलसम्ममा ब्रिटिस सेनाहरू पनि त्यहाँ आइपुगिसकेका थिए। ब्रिटिस सेनाले फ्रान्सलाई सहायता प्रदान गरेपछि जर्मन सेनाहरू रोकियो। उक्त समयमा जर्मन यति बिघ्न शक्तिशाली थियो कि रसियाको 3 लाख सेनाहरू ढालिसकेका थिए। रसिया र अटोमन साम्राज्यको पनि 5-6 वर्ष अघिदेखिको शत्रुतापूर्ण सम्बन्ध थियो। अटोमन साम्राज्यमा इस्माइल पासा नेतृत्वमा थिए, जसले पहिला नै 2वटा बाल्कन युद्धहरू लडिसकेका थिए। उता रसिया र जर्मनीको युद्ध भइरहँदा यही नै उपयुक्त मौका हो भन्ने ठानेर अटोमन साम्राज्यले पनि रसियाको दक्षिणी भेग ब्ल्याक सीको किनारमाथि सन् 1914 नोभेम्बरमा आक्रमण गर्यो। अब एकातिर अटोमन साम्राज्य, जर्मनी, अस्ट्रिया हङ्गेरी र अर्कोतर्फ सर्बिया, फ्रान्स, रुस तथा ब्रिटेन रहेका थिए। ब्रिटेनको उपनिवेश रहेका एसियाका अधिकांश देशहरू भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का आदि देशहरूबाट कच्चा सामग्री तथा सेनाहरू सुएज नहर भएर ब्रिटेन पुर्याउने गर्दथ्यो। तसर्थ अटोमन साम्राज्यको शासक कमल पासाले सुएज नहरमाथि आक्रमण गरिदियो ताकि ब्रिटिस जहाजहरू
आवत जावत गर्न नसकोस्। विश्लेषकहरूको अनुसार यदि अटोमन साम्राज्यले सुएज नहरमाथि कब्जा जमाउन सकेको भए ब्रिटेनको प्रथम विश्वयुद्धमा हार पनि हुन सक्थ्यो, किनकि ब्रिटेनमा सैनिक तथा स्रोत साधनको अभाव पनि हुन सक्थ्यो। तर त्यस्तो हुन सकेन, अथवा सुएज क्यानलमाथि अटोमन साम्राज्यले नियन्त्रण गर्न सकेन, जुन बाटो भएर ब्रिटेनले भारतीय सेना तथा गोर्खा सेनाहरू लैजाने गर्दथे। अर्को साल भने इटलीले आफ्नो गठबन्धन परिवर्तन गर्दै फ्रान्ससँग आफ्नो सम्बन्ध स्थापित गर्यो। सन् 1915मा आफ्नै पूर्व मित्र अस्ट्रिया हङ्गेरीमाथि आक्रमण गरिदियो। त्यसपछि जुन जुन देशहरूमा ब्रिटेनको उपनिवेश थियो ती सबै देशहरू इन्डिया, न्युजिल्यान्ड, अस्ट्रेलिया, क्यानाडा, दक्षिण अफ्रिका लगायत ती सम्पूर्ण देशहरू जहाँ ब्रिटेनको उपनिवेश थियो ती देशहरूको सेनालाई आफ्नो तर्फबाट लड्न आदेश गर्यो। त्यसपछि जर्मनीले पनि सन् 1915 फेब्रुअरीमा आफ्नो पनडुब्बी समुद्रमा उतार्यो। तब ब्रिटेनको सम्पूर्ण जहाजहरूमाथि आक्रमण गर्न थाल्यो। जुन जुन जहाजहरूमा ब्रिटेनको मालसामान आउने गर्दथ्यो ती सबै जहाजहरूमा जर्मनीले आक्रमण गर्न थाल्यो ताकि ब्रिटेनलाई कमजोर तुल्याउन सकियोस्। हुँदा अब जर्मनीले सर्वसाधारण नागरिकहरू आवत जावत गर्ने जहाजहरूमाथि पनि आक्रमण गर्न थाल्यो र सन् 1915 मे 7मा लुसिटानिया नामको प्यासेन्जर जहाजमाथि पनि आक्रमण गरिदियो, जुन जहाज बेलायतबाट अमेरिकातर्फ गइरहेको थियो। उक्त जहाजमा सवार 1153 जना मानिसहरू स्वाहा भए, जसमध्ये 128 जना नागरिकहरू अमेरिकाका रहेका थिए। उक्त घटना अघि अमेरिकाले यस युद्ध केवल युरोपको भएकोले यसमा अमेरिकाको कुनै लेनादेना नरहेको बताउँदै आएको थियो। आफू न कसैको समर्थनमा न कसैको विरुद्धमा रहेको बताउँदै आइरहेको थियो। उक्त समयसम्ममा अमेरिकाले दुवै गुटलाई हतियार बेचेर जहाजहरू बेचेर अत्यधिक धन आर्जन गरिसकेको थियो र अमेरिका त्यसैमा खुसी पनि थियो। तर जर्मनीले आफ्नो 128 जना नागरिकहरू मारिदिएपछि अमेरिका पनि जर्मनीको विरुद्ध युद्धमा होमिने तयारी गर्यो। अमेरिका युद्धमा होमिन अघि नै जर्मनीले अमेरिकाको छिमेकी देश मेक्सिकोलाई अमेरिकाको विरुद्धमा आक्रमण गर्न गोप्य रूपमा पत्राचार गर्यो ताकि अमेरिका उतै युद्धमा अल्झिरहोस्। तर उसले त्यसो गरेन, बरु गोप्य पत्र अमेरिकाको हात लाग्यो। उक्त समयमा अमेरिकाको राष्ट्रपति थिए वुड्रो विल्सन। वुड्रो विल्सन तिनै व्यक्ति हुन् जसले राष्ट्रसङ्घको निर्माणको निमित्त सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। अमेरिकाको राष्ट्रपति वुड्रो विल्सनले उक्त दुई घटनाहरू, पहिलो आफ्नो 128 जना नागरिकहरू मारिएको र दोस्रो आफ्नो देशको विरुद्धको गोप्य पत्रचारको विषयहरू संसदमा राख्दै अमेरिका युद्धमा होमिने प्रस्ताव संसदद्वारा पारित गरायो। अमेरिका युद्धमा सामेल हुनुको कारण, युद्धमा अमेरिकाको उद्देश्य र युद्धपछिको अवस्था अमेरिकाको संसदमा राख्दै राष्ट्रपति वुड्रो विल्सनले आफ्नो 14 बुँदे अवधारणाहरू प्रस्तुत गरे, जसमध्ये विश्वमा शान्ति स्थापित गर्नु, साम्राज्यवादको अन्त्य गर्नु, विश्वमा शान्ति स्थापित गर्न सक्ने विश्वव्यापी सङ्गठनको निर्माण गर्ने उद्देश्य लिएर अमेरिका पनि एलाइड फोर्स अर्थात् ब्रिटेन तथा फ्रान्सको तर्फबाट युद्धमा हम फाल्यो। रुस जर्मनीको विरुद्धमा युद्ध लडिरहँदा रुसको सम्राट थिए जार निकोलस द्वितीय, जो एकदमै निरङ्कुश थिए। सन् 1917 फेब्रुअरीमा भएको रुसी क्रान्तिले जार निकोलस द्वितीयलाई गद्दीबाट हटायो र अस्थायी सरकार गठन भयो। तर पुनः अक्टोबरमा भएको क्रान्तिले लेनिनलाई सत्तामा पुर्यायो। जार निकोलस द्वितीय विश्वयुद्धमा सहभागी भएकोमा रुसी जनताहरू पनि रुष्ट थिए। तसर्थ लेनिन सत्तामा आएपछि सन् 1918मा रुसले जर्मनीसँग शान्ति सम्झौता गर्दै रुसलाई लेनिनले विश्वयुद्धबाट अलग गर्यो। जर्मनी र रुस बीचको शान्ति सम्झौताले जर्मनीको पूर्वी दिशामा रहेको शत्रुता अन्त्य भयो। अब जर्मनीले आफ्नो सम्पूर्ण शक्ति पश्चिमी क्षेत्रमा ओर्यायो। तर अमेरिकाले आफ्नो सेनाहरू पनि फ्रान्सको तर्फबाट जर्मनीको सीमासम्म तैनात गरिसकेको थियो। यता मध्यपूर्व तथा बाल्कन क्षेत्रमा भने एलाइड पावर्सले सेन्ट्रल पावर्सको देशहरूलाई नराम्रोसँग पराजित गरिसकेको थियो, जसमा अटोमन साम्राज्य, बुल्गेरिया र
अस्ट्रिया हङ्गेरीले आत्मसमर्पण गरिसकेको थियो, किनकि मध्यपूर्वमा एलाइड फोर्सको समर्थनमा रोमानिया, ग्रिस, मोन्टेनिग्रो आदि देशहरू पनि आएका थिए, जसको कारण अटोमन साम्राज्य, बुल्गेरिया तथा अस्ट्रिया हङ्गेरीको नराम्रोसँग पराजय हुन पुग्यो। अब सेन्ट्रल पावर्सको तर्फबाट केवल जर्मनी मात्रै बाँकी रहेको थियो, जो एक्लै फ्रान्स, ब्रिटेन तथा अमेरिकी सेनासँग लडिरहेको थियो। अमेरिका तथा ब्राजिलको सेना पनि सामेल भएपछि जर्मनी पनि पराजित हुन पुग्यो र अन्त्यमा जर्मनीले पनि आत्मसमर्पण गर्यो। जर्मनीको पराजयपछि जर्मन जनताहरू तत्कालीन राजा कैसर विलियम द्वितीयको विरुद्धमा आन्दोलन गर्न थाले। राजा कैसर विलियम द्वितीय भागेर होल्यान्ड पुगे र सन् 1918 नोभेम्बर 11 जर्मनीले बिहान 9 बजे युद्ध समापन पत्रमा हस्ताक्षर गर्यो। जर्मनीको आत्मसमर्पणसँगै प्रथम विश्वयुद्धको पनि अन्त्य भयो। यी त थिए प्रथम विश्वयुद्धका कारणहरू। अब हेरौँ प्रथम विश्वयुद्धमा के कति सैनिकहरू शहीद भएका थिए। रुसको करिब 17 लाख सैनिकहरू शहीद भएका थिए। जर्मनीको करिब 22 लाख सैनिकहरू शहीद भएका थिए। अस्ट्रिया हङ्गेरीको करिब 18 लाख सैनिकहरू शहीद भएका थिए। ब्रिटेनको करिब 8,50,000 सैनिकहरू शहीद भएका थिए। बेल्जियमको करिब 1 लाखभन्दा धेरै सैनिकहरू शहीद भएका थिए। फ्रान्सको करिब 17 लाख सैनिकहरू शहीद भएका थिए। पोर्चुगलको करिब 82,000 सैनिकहरू शहीद भएका थिए। इटलीको करिब 10,50,000 जति सैनिकहरू शहीद भएका थिए। बुल्गेरियाको करिब 6,50,000 सैनिकहरू शहीद भएका थिए। सर्बियाको करिब 7 लाख सैनिकहरू शहीद भएका थिए र अटोमन साम्राज्यको करिब 28,25,000 सैनिकहरू शहीद भएका थिए। अमेरिकाको लगभग 1,16,000 जति सैनिकहरू शहीद भएका थिए। क्यानाडाको 60,000 जति सैनिकहरू शहीद भएका थिए, जो ब्रिटेनको तर्फबाट लडेका थिए, जसमा जम्मी एलाइड पावर्सको तर्फबाट 52,11,809 जना सैनिकहरू शहीद भएका थिए भने 41,24,890 जना सैनिकहरू लापत्ता वा कैदीबन्दी भएका थिए। सेन्ट्रल पावर्सको तर्फबाट 33,86,200 जना सैनिकहरू शहीद भएका थिए भने 36,29,829 जना सैनिकहरू लापत्ता वा कैदीबन्दी भएका थिए। प्रथम विश्वयुद्धमा 85,98,000 सैनिकहरू शहीद भएका थिए। 77,50,000 लापत्ता तथा कैदीबन्दी भएका थिए र 1 करोड सर्वसाधारण जनताहरू मारिएका थिए भने 2 करोड 10 लाख मानिसहरू घाइते भएका थिए। अब प्रथम विश्वयुद्धको 3 भयङ्कर लडाइँहरूलाई पनि हेरौँ। पहिलो रहेको छ ब्याटल अफ बर्दुन, जुन सन् 1916 फेब्रुअरी 21 देखि डिसेम्बर 18 सम्म चलेको थियो। यो लडाईँ लगभग 10 महिनासम्म फ्रान्स र जर्मनीको बीचमा भएको थियो, जुन लडाईँ अन्ततः फ्रान्सले जितेको थियो। यस युद्धमा दुवैतर्फका गरी 3 लाख सेनाहरू मारिएका थिए। अर्को भयङ्कर लडाईँ रहेको छ ब्याटल अफ मार्ने। मार्ने नदीको किनारमा जर्मनी र फ्रान्स बीच युद्ध लडिएको थियो। यो लडाईँ 2 पटक भएको थियो। पहिलो लडाईँ सन् 1914 6 अगस्तदेखि 6 सेप्टेम्बरदेखि सेप्टेम्बर 12 सम्म लडिएको थियो। यसमा दुवैतर्फका लगभग 5 लाख सैनिकहरू मारिएका थिए, जसमा फ्रान्सले जर्मनीलाई पराजित गरेको थियो। र मार्नेको दोस्रो लडाईँ त्यसको 4 वर्षपछि 1918 जुलाई 15 देखि अगस्त 6 सम्म लडिएको थियो। यस लडाईँमा अमेरिका पनि जर्मनीको विरुद्धमा आइसकेको थियो, जसको कारण जर्मनी पराजित भएको थियो। यो लडाईँमा दुवैतर्फका गरी जम्मी 2 लाख सैनिकहरू शहीद भएका थिए। अर्को भयङ्कर लडाईँ रहेको छ ब्याटल अफ सोम्मे। सोम्मेको लडाईँलाई इतिहासकै भयङ्कर लडाईँ मान्ने गरिन्छ, जुन लडाईँ 1916 जुलाईदेखि नोभेम्बर 18 सम्म चलेको थियो। यो लडाईँमा ट्याङ्कको प्रयोग गरिएको थियो। सोम्मेको लडाईँमा एकै दिनमा 80,000 सैनिकहरू मारिएका थिए, जुन सङ्ख्या इतिहासकै धेरै सङ्ख्या मान्ने गरिन्छ, जुन एकै दिनमा मारिएको होस्। सोम्मेको लडाईँमा पनि 3 लाखभन्दा ज्यादा सैनिकहरू मारिएका थिए। अब हेरौँ प्रथम विश्वयुद्धले ल्याएको परिणामहरू। पहिलो त सम्पूर्ण युरोपियन देशहरूले अत्यधिक रूपमा आर्थिक क्षति बेहोर्नु पर्यो। 2-4 महिनाका लागि भनेर लडिएको लडाईँ पुरै 4 वर्षसम्म भएको थियो। प्रथम विश्वयुद्धको सम्पूर्ण खर्च लगभग $180 अर्ब मान्ने गरिन्छ।
जसको कारण अधिकांश देशहरूको अर्थतन्त्र नै डामाडोल बन्न पुग्यो र लगभग समस्त देशहरूमै गरिबी र बेरोजगारी व्याप्त बन्न पुग्यो। र अर्को परिणाम रहेको छ, प्रथम विश्वयुद्धमा एलाइड फोर्स विजयी बनेको थियो। एलाइड फोर्स भन्नाले विशेष गरी अमेरिका, फ्रान्स र ब्रिटेन। रसिया पनि एलाइड फोर्सकै देशमा भए तापनि रसिया साम्यवादी देश भएको कारणले गर्दाखेरि र बाँकी देशहरू चाहिँ पुँजीवादी देशहरू भएको कारणले गर्दाखेरि पुँजीवादी देशहरू र साम्यवादी देश बीचको सम्बन्ध खासै राम्रो भएन। प्रथम विश्वयुद्धको समाप्तिपछि फ्रान्सको राजधानी पेरिसमा रहेको भर्साईको भवनमा 27 देशका प्रतिनिधिहरू भेला भए, जसको सम्पूर्ण निर्णयकर्ताहरू भनेको अमेरिका, फ्रान्स र ब्रिटेन थियो। तर यस बेलामा रसियालाई व्यवस्था गरियो, किनकि रसिया साम्यवादी देश रहेको थियो। पछि गएर त्यही नै शीत युद्धको एउटा कारण बन्न पुग्यो। उक्त बेलामा सम्पूर्ण निर्णयहरू अमेरिका, फ्रान्स तथा बेलायतले गरेको थियो। उक्त बेलामा सेन्ट्रल पावर्सका देशहरू जर्मनी, अस्ट्रिया हङ्गेरी र अटोमन साम्राज्य तथा बुल्गेरिया उपस्थित थिएनन्, जबकि यस बेलाले तिनै पराजित गुटको देशहरूको बारेमा निर्णय गर्नु थियो, जहाँ पराजित देशहरूको बारेमा अलग अलग गरी 3वटा सन्धिहरू गरिएको थियो, जसमध्ये सबैभन्दा चर्चित सन्धि हो ट्रिटी अफ भर्साइल्स, भर्साईको सन्धि, जसमा जर्मनीलाई जबरजस्ती तथा अपमानजनक ढङ्गले हस्ताक्षर गराइएको थियो, किनकि जर्मनी एक पराजित राष्ट्र थियो। भर्साईको सन्धिमा जर्मनीलाई सम्पूर्ण रूपमा दोषी ठहर गर्दै 55 अर्ब डलरको जरिवाना तिराउने निर्णय गरियो। 1 लाखभन्दा बढी सेना राख्न नदिने सम्झौता गराइयो। साथै जर्मनीको उपनिवेश रहेको अफ्रिकी देशहरू पनि उसले छोड्नु पर्यो, जुन अब ब्रिटेन र फ्रान्सले बाँडीचुडी लिएर गयो। त्यति मात्रै नभएर जर्मनीले आफ्नो देशकै केही हिस्साहरू समेत पोल्यान्ड, फ्रान्स र बेल्जियमलाई दिनु परेको थियो। अर्को परिणाम रहेको छ ट्रिटी अफ सेन्ट जर्मन, जो अमेरिका, फ्रान्स र ब्रिटेनले अस्ट्रिया हङ्गेरीको साम्राज्यसँग गरेको थियो, जस अन्तर्गत अस्ट्रिया हङ्गेरीलाई कैयौँ देशहरूमा विभक्त गरियो। र अर्को परिणाम रहेको छ ट्रिटी अफ सेभरेज, सेभरेजको सन्धि, जस अन्तर्गत अटोमन साम्राज्यलाई कैयन देशहरूमा विभक्त गरियो र कुनै देश इटालीको उपनिवेश बनेर रह्यो, कुनै फ्रान्सको त कुनै ब्रिटेनको। पछि यी देशहरू सिरिया, इराक, टर्की आदि देशहरू बन्न पुग्यो। पहिलो विश्वयुद्धको परिणामस्वरूप इस्टोनिया, लाटभिया र फिनल्यान्ड स्वतन्त्र देशको रूपमा स्थापित भयो। साथै युद्ध र सन्धिहरूले युरोप तथा मध्यपूर्वका देशहरूको नक्सा नै बदलिदियो। अब विश्वमा नयाँ देशहरूसँगै नयाँ सीमारेखाको निर्माण हुन पुग्यो। अर्को परिणामको रूपमा रहेको छ लिग अफ नेसन अर्थात् राष्ट्रसङ्घको स्थापना। प्रथम विश्वयुद्धमा भाग लिनु अघि अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको 14 बुँदे अवधारणालाई आधार मान्दै सन् 1920 मा लिग अफ नेसन राष्ट्रसङ्घको निर्माण गरियो, जसको प्रमुख उद्देश्य थियो आगामी दिनमा यस्ता संहारकारी युद्धलाई रोक्नु अथवा विश्वमा शान्ति स्थापित गर्नु। प्रेसिडेन्ट वुड्रो विल्सन्सका 14 पोइन्ट्स के थिए त निहालौँ। प्रथम विश्वयुद्धको अन्य परिणामहरू के थिए एकपटक हेरौँ। प्रथम विश्वयुद्धले साम्राज्यवादको अन्त्य गरायो अथवा अस्ट्रिया हङ्गेरी साम्राज्यको अन्त्य भयो। अटोमन साम्राज्यको पनि अन्त्य भयो। प्रथम विश्वयुद्धको दौरानमा अर्थात् सन् 1917 को रुसी क्रान्तिले जार शासनको अन्त्य गरिदियो र रुसमा लोकतन्त्र आयो। प्रथम विश्वयुद्धसम्म युरोप शक्तिशाली थियो। विश्व राजनीति ब्रिटेन, फ्रान्स, जर्मनी र रसिया यिनै देशहरूको वरिपरि घुम्दथ्यो। तर प्रथम विश्वयुद्धपछि अमेरिका सुपर पावर बनेर निस्कियो, किनकि अमेरिका प्रथम विश्वयुद्धको अन्त्यतिर मात्रै सहभागी भएको थियो। त्योभन्दा अघिसम्म अमेरिकाले अन्य युरोपका देशहरू जो युद्धमा सामेल भइरहेका थिए ती देशहरूलाई हात हतियार बेचेर, जहाजहरू बेचेर अकुत धन आर्जन गरिरहेको थियो, जुन अकुत सम्पत्तिले उसलाई सुपर पावर बन्नमा मद्दत पुर्यायो, किनकि बाँकी देशहरू त आर्थिक रूपमा थाङथिलो नै भइसकेको थियो। अर्को परिणाम भने प्रथम विश्वयुद्धको अन्त्य नै दोस्रो विश्वयुद्धको कारण पनि बन्न पुग्यो, किनकि अमेरिका, ब्रिटेन र फ्रान्सले जर्मनी लगायत पराजित देशहरूमाथि जबरजस्ती लादेको सन्धिहरू नै दोस्रो विश्वयुद्धको कारण बन्न पुग्यो। पराजित देशहरूले आफूलाई अपमानित महसुस गर्दै देशमा पुनः
देशभक्तिको भावना जागृत गरायो। साथै पराजित देशहरूले सन्धिहरूको उल्लङ्घन गर्न थाल्यो। फलस्वरूप सन् 1939 मा आइपुग्दा दोस्रो विश्वयुद्ध पनि छेडियो। अब प्रथम विश्वयुद्धले निम्त्याएको सैन्य परिणामहरूलाई पनि निहालौँ। प्रथम विश्वयुद्धमा पराजित भएका देशहरूमाथि निशस्त्रीकरणको व्यवस्था लादिएको थियो, जसको सबैभन्दा नराम्रो शिकार जर्मनी बन्न पुगेको थियो, किनकि भर्साईको सन्धि अन्तर्गत जर्मनीले 1 लाखभन्दा बढी सेना राख्नै पाउँदैनथ्यो। तर उता विजयी देशहरू अमेरिका, फ्रान्स, बेलायत तथा रुसले भने आफ्नो सेनाको सङ्ख्यामा उल्लेखनीय ढङ्गले वृद्धि गरिरहेको थियो, जसको कारण जर्मनीलाई पुनः आफूमाथि आक्रमण हुन सक्ने शङ्का बढेर गयो। तसर्थ जर्मनीले पनि आफ्नो हतियार तथा सैनिक सङ्ख्यामा वृद्धि गर्न थाल्यो, जसको कारण विश्वमा पुनः हतियारको दौड सुरु भयो, जसले पुरै विश्वमा नकारात्मक प्रभाव पार्न गयो। प्रथम विश्वयुद्ध यति विघ्नघातक साबित भयो कि जसको कारण युरोपका समस्त देशहरू कङ्गाल बन्न पुग्यो। फलस्वरूप सरकारले आफ्नो देशहरूमा जनतामाथि कर अत्यधिक थोपर्न पर्यो। महिलाहरूको स्थितिमा सुधार। प्रथम विश्वयुद्धभन्दा अघि महिलाहरूलाई पुरुष समान ठान्ने गरिँदैन थियो। उनीहरूलाई चुला चौकामै सीमित गरिन्थ्यो। तर विश्वयुद्धमा नौजवानहरू युद्धमा सहभागी भएपछि महिलाहरूले नै उद्योगधन्दा चलाएको थियो र हात हतियारको निर्माण गरेको थियो। फलस्वरूप अमेरिका र ब्रिटेनले पहिलोपटक महिलाहरूलाई मतदानको अधिकार दिएको थियो, घर बाहिरको जागिर गर्ने अधिकार पनि दिएको थियो, अथवा बराबरीको हैसियतमा ठान्न थालिएको थियो, जुन विश्वयुद्धको सबैभन्दा ठुलो परिणाम मान्न सकिन्छ। अर्को परिणाम रहेको छ टेक्नोलोजी वार। प्रथम विश्वयुद्धमा तीर, बाला, खुकुरी, ढुङ्गा मुढा, डन्ठाको मात्रै प्रयोग गरिएको थिएन। प्रथम विश्वयुद्धमा रेडियो, पनडुब्बी, ट्याङ्क, विषाक्त ग्यास, आकस्मिक स्वास्थ्य सेवा, फाइटर जेट, मेसिन गन आदिको पनि प्रयोग गरिएको थियो। तसर्थ यस युद्धलाई टेक्नोलोजी वार पनि भन्ने गरिन्छ। यस युद्धलाई ग्लोबल वार, द ग्रेट वार आदि नामहरू पनि दिइएको थियो। विश्वले महसुस गर्न थाल्यो कि आइन्दा यस्तो संहारकारी युद्ध फेरि हुने छैन। तसर्थ यस युद्धलाई द वार टु इन्ड अल वार्स अर्थात् समस्त युद्धलाई समाप्त पार्ने युद्ध पनि भनियो। तर फेरि 20 वर्षपछि सन् 1939 मा त्योभन्दा पनि विशाल युद्ध सुरु भयो। तसर्थ अर्को युद्धलाई दोस्रो विश्वयुद्ध नाम दिइयो र पहिलो युद्धलाई प्रथम विश्वयुद्ध नाम दिइयो। त्योभन्दा अघि यस युद्धलाई प्रथम विश्वयुद्ध भन्ने प्रचलन थिएन, किनकि दोस्रो विश्वयुद्ध भएकै थिएन। जब दोस्रो विश्वयुद्ध भयो तब यस युद्धलाई प्रथम विश्वयुद्धको नाम दिइयो। हस्त साथीहरू, प्रथम विश्वयुद्धको समस्त जानकारी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।